सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस बजेदेखि सरस्वतीबाट सबैलाई प्रेमले अभिवादन मानिसको जिन्दगी धेरै छोटो छ यो छोटो जिन्दगीमा जान्नुपर्ने कुरा धेरै छ अब त्यो धेरै कुराहरूलाई छोटो जिन्दगीमा कसरी जान्ने सबै कुरालाई छोटो जिन्दगीमा कसरी जान्ने भन्ने सन्दर्भमा जान्नुपर्ने कुरा छोटकरीमा दुईवटा छन् त्यो के छ भने अब यो जो दुईवटा भन्न लागिएको छ यसको भूमिका के हो भने यो सम्पूर्ण कुरालाई लिएर किनभने अब यहाँ परमात्माको कुरा छ संसारको कुरा छ अब परमात्माको कुरातिर जाने हो भने जति वर्णन गरे पनि सिद्धिन्न त्यति धेरै कुरा छन् संसारभित्रको कुरा गर्ने हो भने संसारको कुरा पनि यति धेरै छन् कि त्यो पनि भनेर साध्य छैन त्यति धेरै छन् हुनाले दुवै क्षेत्रमा ज्यादै धेरै कुराहरू छन् तर मानिसको जिन्दगी साह्रै छोटो छ हुनसक्छ आज एकै दिनको मात्रै पनि हुनसक्छ अथवा दुई दिन तिन दिन दस दिन एक वर्ष दस वर्ष पचास वर्ष सय वर्ष सय सय वर्ष डेढ सय वर्ष योभन्दा बढी चाहिँ नि होइन त्यो पनि अब बचपन अवस्था अन्जानमै बित्छ वृद्ध अवस्था अनेक शरीरका सङ्कटबाट अनेक चिन्ताबाट बितिया हुन्छ अब रहन्छ बिचको छ यौवन शरीर त्यो पनि यौवनमा युवक युवतीमा अलिक कामान्ध अलिक घेर हुन्छ कामान्ध भने रसरङ्गका कुराले यौन जन्य कुराहरूले त घेर हुन्छ अब यो सबै समय घटाउँदाखेरि त त्यसमा पनि अब रातभरि पर्याप्त सुत्नु पऱ्यो विभिन्न जरुरी कामकाजहरू गर्नुपऱ्यो अब त्यो सबै कुरा घटाउँदाखेरि त अलिकति मात्रै थोरै समय बाँकी रहन्छ अब यो थोरै समयमा सबै कुरा कसरी जान्ने यस सन्दर्भमा जान्नलाई जान्न सकिने यो छोटो अवधिमा पनि दुईवटा कुरा छन् यो दुईवटा कुरालाई जान्यो भने सबै जान्न सक्छौँ हामी परमात्माका कुरा पनि सबै जान्न सक्छौँ संसारका कुरा पनि सबै जान्न सक्छन् त्यो दुईवटा कुरा के हो भने सुरुमा त आत्मा सचिदानन्द भगवानको कुरा छ यसलाई परमात्मा भनौँ अथवा आत्मा नै भनौँ कुरा एउटै हो एउटा सुरु जान्नुपर्ने कुरा त यही छ आत्मा सचिदानन्द भगवानको कुरा किनकि आत्मा भनेको सचिदानन्द हो सचिदानन्द भनेको आत्मा सधैँ रहिरहन्छ आत्मा आफ्नै प्रकाशले स्वत प्रकाशित भइरहन्छ र आत्मा स्वभावैले आनन्द छ र परिपूर्ण छ नित्य सत्य छ जहिले पनि छ जहाँ पनि छ यो हो एउटा कुरा जान्नुपर्ने कुरा यो आत्मा सचिदानन्द भगवान्लाई जानेर लियो भने यो परमात्मा सम्बन्धी सबै कुरा हामी जान्न सक्छौँ हो बाँकी रह्यो अर्को दोस्रो कुरा यो शरीर सम्बन्ध शरीर संसार सम्बन्धी कुरा अर्थात् संसार सम्बन्धी कुरा यथा छोटकरीमा एउटा आत्मा सम्बन्धी कुरा एउटा संसार सम्बन्धी कुरा यो संसारलाई अनात्मा भन्छ यसरी अझ छोटकरीमा एउटा आत्माको कुरा अर्को अनात्माको कुरा आत्मा अनात्मा आत्मा चाहिँ नि चेतन वस्तु हो चैतन्यको प्रसङ्गबाट यसलाई हामीले बुझ्न सजिलै सक्छौँ यो सधैँ चेतन रूप हो आत्मा भन्ने संसार भन्ने चाहिँ नि जड हो अनात्मा भन्ने जड हो जस्तो बाटोमा हामीले यो काठको मुढो देख्यौँ भने त्यसलाई पल्टायो भने पल्टन छ नपल्टाए पल्टन्न बुसिरहेको छ हेऱ्यो भने मुढो देखिन्छ हेरेन भने देखिन्न यो संसार पनि त्यस्तै मुढो जस्तै हो त्यसलाई हेरेर चलाउन लाग्यो भने जति चलाए पनि सिद्धिन्न त्यसको टुङ्गै लाग्दैन असीमित छ संसार Uh, आत्मा ज्ञानलाई सुक्क बिर्सिएर खालि संसारपट्टि हामी हेर्ने हो भने त यो संसार त कहिले नाशै हुँदैन जति पनि फैलिरहन्छ हाँगाबिघा जति पनि फैलिरहन्छ धेरै रूपमा फैलिरहन्छ जस्तो कुनै बिउ रोप्यो भने त्यो बिउबाट कति ठुलो रुख बन्छ कति धेरै बिउहरू बन्छन् रोपिया बन त एउटै बिउ हो तर अब त्यसको हाँगा बिघा जस्तै सुन्तलाको एउटा दाना रोप्यो भने सुन्तलाको रुख भन्छ त्यो रुखमा कति सुन्तला हुन्छ चा? फल्छ फेरि हरेक सुन्तलामा कति बिहा हुन्छ यसरी एक बिहाबाट हजारौँ बिहा खडा हुन्छन् फेरि हजारौँ बिहा लगायो भने फेरि लाखौँ खडा हुन्छ त्यसरी संसार चाहिँ फैल्या फैल्यै हुन्छ छोटकरीमा दुईवटा कुरा एउटा आत्मा अर्को अनात्मा सधैँ सत्य वस्तुलाई आत्मा आत्मालाई राम्रोसँग जान्यो भने जानेपछि नरहने आत्मालाई नजान्दासम्म रहिराख्ने त्यो चाहिँ नि अनात्मा हो त्यो चाहिँ नि संसार हो यस्तो उज्यालो र अँधेरो जस्तो दृष्टान्तमा अब अँधेरो कहिलेसम्म रहन्छ भन्दा सूर्य नहुँदा हुँदासम्म अथवा उज्यालो कोठाको अँधेरो को कतिसम्म रहन्छ भन्दा जबसम्म हामीले त्यो झाल ढोका खोल्दैनौँ अथवा बत्ती हामीले बाल्दैनौँ तबसम्म त्यो सधैँ अँधेरै अँधुरो त्यस्तै अब उज्यालो माने आत्मा अँधेरो माने संसार अँधेरो कोठा पनि त्यहाँ अब उज्यालो लगायो भने त्यो कोठा पनि उज्यालो देखिन्छ त्यस्तै संसार अँधेरो भए पनि यहाँ हामीले आत्मा ज्योतिबाट सधैँ यो उज्यालै उज्यालो जस्तो देखिन्छ तर उज्यालो हो आत्माको तर अब हामीले आत्मालाई बिर्स्यौँ भने संसारलाई उज्यालै उज्यालो रूपमा देख्छौँ जस्तो यति बेला हामी देखिरहेका छौँ बाहिरै उज्यालो उज्यालो देखिरहेका छौँ तर यो उज्यालो वास्तवमा आत्माको अब यो दुईवटा कुरामा के छ भने आत्मा र अनात्मामा यसको क्रम हेर्दा के देखिन्छ भने अब सुरुमा त आत्मा यो सचिदानन्द भगवान् नै हो अब यसमा चाहिँ नि त्यो मडीको झलक भनी जस्तै त्यो झलकतिर लाग्दाखेरि संसार खडा हुन्छ अनि संसार खडा भए पनि आखिरीमा त सुखसन्तुष्ट त संसारबाट पाइँदैन कसैलाई पनि या बुढेसकाल आएर होस् या धेरै चिन्ता आएर होस् या ठुल्ठुला दुःख बिमारहरू आएर होस् अब यो त यसबाट त आखिरी वैराग्य नै लिनुपर्ने हुन्छ किनभने यहाँ सुख सन्तोष त संसारमा त वास्तवमा कसैले छँदै छैन अब फेरि सत्य खोजी गर्दाखेर फेरि आत्माकै खोजी गर्नुपर्ने हुन्छ र आत्मालाई भेटाएपछि फेरि सुख सन्तोष मिल्छ अनि आत्मामा परिणति भएपछि संसार भाव हुन्न केवल आत्मामा मुक्त रूपले त्यति हुन्छ यसरी सुरुमा आत्मा सचिदानन्द भगवान् फेरि पछि बिचमा संसार फेरि अन्तिममा चाहिँ नि आत्मा यस्तो क्रम देखिन्छ अर्थात् सुरुमा आत्मा भगवान्को क्रम देखिन्छ त्यसपछि संसारको क्रम देखिन्छ फेरि अन्तिममा आत्मा नै देखिन्छ यस्तो क्रम देखिन्छ यथार्थ रूपबाट हेर्दाखेरि हुन त यहाँ दुईवटामा वास्तवमा आत्मा मात्रै हो किनभने संसार जो देखिन्छ त्यो पनि आत्माकै सत्ता शक्तिले आत्माबाटै प्रकाशित भएर आत्माकै आधारबाट देखिया हो तर आत्मालाई नजान्दाखेर आत्मालाई बिर्साउँदाखेरि र संसारलाई देख्दाखेर संसार नै साँचो रहेछ भन्ने हामीलाई संसारलाई परिपूर्ण रूपमा पनि हामी देख्ने हुन जान्छौँ अज्ञानले गर्दाखेरि मायाले गर्दाखेरि पछि फेरि हामीले चाहिँ नि मायाको सुधार गरेपछि अज्ञानको सुधार गरेपछि आफ्नो अविद्याको सुधार गरेपछि फेरि हामी आत्मविद्यामा आइपुग्छौँ त्यति बेला फेरि संसार रहँदैन त्यसैले यो संसारलाई के भनेको छ भने एकै शब्दमा भन्दा अनिर्वचनीय भनिएको छ अनिर्वचनीय भने के भने संसार चाहिँ नि हो पनि होइन पनि संसार हो के अर्थमा भने संसार देखिन्छ प्रत्यक्ष व्यवहार भइराखेको छ संसार होइन भन्ने के अर्थमा भने आत्मालाई राम्रोसँग हो भने आत्मा, आत्मा मात्रको अनुभव हुन्छ संसार त्यति बेला हराउँछ यस्तोलाई अनिर्वचनीय भन्छ संसारलाई भन्दा संसार कहिलेसम्म भन्दा अज्ञान रहेसम्म जब आत्मज्ञान हुन्छ आत्मामा परिणति हुन्छ त्यसपछि फेरि रहँदैन यसरी संसारलाई छ पनि भनिन्छ छैन पनि भनिन्छ दुइटै कुरा भनिन्छ छ यस कारणले कि आत्माको अनुभव गरिएको छैन बिर्सिएको छ चा। सरी संसारमा भुलिएको छ यस प्रकारले संसार छ संसार छैन के अर्थमा भने अब वास्तविकता आत्मा हो केवल आत्मज्ञान गरेपछि फेरि संसार रहँदैन केवल आत्मा मात्रै रहिरहन्छ आमरो, आ, आमरो तीन भा, तीन अब यस अर्थमा हामीले आत्मज्ञान ज्ञान चाहिँ आखिर गर्नै पर्ने हुन्छ हाम्रो हाम्रो संसारमा पनि के छ भने तिन भा तिन भागमा दुई भाग भयो भने दुई भागले जित्छ भन्ने छ राजनीतिमा पनि त्यही हिसाब किताब छ अब यहाँ हाम्रो यस हिसाबमा पनि अब पहिला पनि आत्मा पछि पनि आत्मा बिचमा संसार भनेपछि त अब त्यहाँ तिनमा दुई खण्ड त आत्मा भेट्यो नि किनकि सुरुमा पनि आत्मा अन्तिममा पनि आत्मा यसरी एक एक दुई भयो बिचको संसार एक संसार त तिन भागमा एक भाग पऱ्यो आत्मा त दुई भाग पऱ्यो यसुसले पनि सांसारिक हिसाबले चाहिने हिसाब गर्दा पनि वास्तवमा आत्माकै सधैँ जित हुन्छ आत्मा मात्रै सत्य नित्य हो अझ धार्मिक रूपले हामीले वेद वेदान्त रूपले हेऱ्यौँ भनेदेखि त शत प्रतिशत आत्मा मात्रै हो संसार देखिए पनि त्यो आत्माको रूप हो आत्मादेखि अलग्गै होइन यसरी uh, हामी आत्मज्ञानलाई गर्नै पर्ने हुन्छ त्यस कारणले यसमा चाहिँ नि के भनिन्छ भने यो आत्मालाई नलिएर नै यो विभिन्न uh, यो जो छ uh, आश्रम आदिका कुराहरू आउँछन् uh, जस्तो गृहस्थ आश्रम Uh, पहिला ब्रह्मचर्य आश्रम अनि गृहस्थ आश्रम त्यसपछि वानप्रस्थ आश्रम त्यसपछि सन्यास आश्रम भाग चार भागमा यसरी जीवनलाई लिएको छ यो आश्रमको कुरा फेरि अनाश्रमको कुरा के छ भन्दाखेरि अब यो चारवटालाई हामीले चाहिँ नि अभाव गरियो भने अब फेरि अज्ञान बाँकी रहन्छ मूल रूप बीज रूप बाँकी रहन्छ अनि अब यो सबै हटाउनको लागि हामीले ध्यान आदि गर्नुपर्ने हुन्छ यो सबै चित्तको सहाराले गर्नुपर्ने हुन्छ चित्तको सहाराले आश्रम अनाश्रम ध्यान आदिका कुराहरू आउँछन् यो सबै चित्तभित्रका कुरा हुन् चित्त भनेको के हो भने मनभित्रका कुराहरू यिनीहरू यी प्रयासभित्रका कुरा हुन् प्रयत्नभित्रका कुरा हुन् अब यो चाहिँ नि के छ भने यसरी प्रयत्न गरिरहँदाखेरि जो शरीर संसार हामीले चाहिँ पाइरहेका छौँ अब यसलाई चाहिँ नि हामीले चाहिँ नि यो कसरी भयो भन्दाखेरि चाहिँ नि चित्तलाई मानेर भयो चित्त त आत्माको विस्मृतिमा आएको हो आत्मालाई नलिँदाखेरि मात्रै चित्त आएको चित्तको चलखेलबाट सरी संसार आएको र त्यही अनुसार सारा नियमहरू बनाएर त्यसमा हामी बाँधिएका हौँ तर वास्तवमा यो त के हो भन्दाखेरि चित्तगत कुरा हो चित्त भनेको त वास्तवमा भुलबाट उत्पन्न हो आत्मालाई जान नजान्नुबाट जो भू भुल हुन्छ आफ्नो गल्ती हुन्छ किनकि आत्मा रहिरहनु सत्य हो आत्मालाई बिर्सनु गल्ती हो वास्तवमा गल्तीबाट नै यो संसार सरी संसार आइराखेको छ भने फेरि यसबाट सुधार गर्नलाई हामीले अनेक विधि विधानहरू बनाएका छौँ त्यो पनि हामी चित्तभित्रै नै बनाइरहेका हुन्छौँ यसरी चित्तलाई मान्नु नै हाम्रो ठुलो भुल हो जसबाट शरीर संसार आएर हामीलाई आए सधैँ दुःखमा बेला बखतमा ठुल्ठुलो मूर्छामा हामीलाई पार दिएको हुन्छ त्यसैले हामीले चाहिँ नि यथार्थ यो संसारको सर्वोच्च ज्ञान मुक्ति मुक्तिशास्त्रहरूको आधारमा चित्त रहित चैतन्य चित्त रहित आत्मा रूपमा हामी केवल रहिरहेपछि के हुन्छ भने चित्तगत सबैबाट दुःख कष्ट चिन्ता सबै हामीले पार गर्न सक्छौँ र सधैँ सुख शान्तिमा हामी रहिरहन सक्ने हुन्छौँ अर्थात् हाम्रो केवल आत्मामा थिति भएर नै हाम्रो सबै कुरा आ, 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 सफलता अर्थात् मनुष्य जीवन पुरा सफल हुन जान्छ यसैले आत्मज्ञान सबैको लागि अति अनिवार्य र अति परम पर कल्याणकारी र अति सुखदायक छ यो हो आजको प्रसङ्ग अब भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई प्रेमले विदा दिनुहोस् नमस्कार